रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महामारीका बेला सांसदलाई दशैं भत्ता बाँड्ने निर्णयको चौतर्फी विरोध। प्रदेश 1 र लुम्बिनी बाहेक सबै प्रादेशिक सरकारले बाँडे भत्ता। सरकारी निर्णयले जनताको उपहास गरेको टिप्पणी। कोरोना संक्रमितको उपचार निशुल्क गर्न कांग्रेसको माग। कांग्रेस प्रवक्ता भन्छन् महामारीमा उपचार नगर्ने भए सरकार किन चाहियो। लागू हुन थाल्यो कोरोना, उपचार खर्च बिरामीलाई तिराउने सरकारी निर्णय। पछिल्लो 24 घण्टामा थप 3790 जनामा कोरोना संक्रमण पुष्टि। 2335 जना डिस्चार्ज। विश्वमा कोरोना संक्रमितको संख्या 4 लाख नाग्यो। पछिल्लो 32 दिनमा मात्रै 1 करोड बढी संक्रमित थपिए। र आईपीएल क्रिकेटमा राजस्थान र चेन्नई बीचको खेल जारी। टस जितेको चेन्नई ब्याटिङ क्रिजमा खराब फर्मबाट गुज्रिएको दुवै टोलीलाई साख जोगाउने मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सूरज। समाचार अब विस्तारमा। कोरोना महामारीले मुलुक आक्रान्त भइरहेका बेला जनप्रतिनिधिहरूलाई दशैं भत्ता दिएको भन्दै व्यापक विरोध भइरहेको छ। चर्को विरोध भएसँगै दबाव थेक्न नसकेपछि संघीय सांसद र सरकारका मन्त्रीले भत्ता फिर्ता गर्ने निर्णयमा पुगेका छन्। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार पार्टीका सांसदको दशैं भत्ता बापतको कुल रकम 43,20,810 रुपैयाँ फिर्ता दिने निर्णय भएको छ। यो रकम संघीय संसद सचिवालय मार्फत सरकारले स्थापना गरेको कोरोना कोषमा जम्मा गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। यसअघि बिहान संसदीय दलका पदाधिकारीहरूसँग छलफल गरेर सबै सांसदलाई दशैं भत्ता फिर्ता गर्न दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले निर्देशन दिनुभएको थियो। यस्तै सत्तारूढ नेकपाका सांसदहरूले दशैं भत्ता बापत आएको रकम फिर्ता गर्ने भएका छन्। राष्ट्रिय सभामा नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईका अनुसार सांसद र स्वकीय सचिवको खातामा आएको दशैं भत्ता बराबरको रकम अर्को महिना आउने तलबबाट कट्टा हुने गरी कोरोना कोषमा जम्मा गर्ने निर्णय भएको छ। यस्तै प्रधानमन्त्री मन्त्रीहरूले पनि दशैं भत्ता कोरोना कोषमा जम्मा गर्ने भएका छन्। तर कर्णाली, गण्डकी, बागमती, सुदूरपश्चिम र प्रदेश 2ले भने दशैं भत्ता बापतको रकम फिर्ता गर्ने बारे कुनै निर्णय गरेका छैनन्। कोरोना कहरले जनतालाई सताइरहेका बेला कर्णाली प्रदेशले चाडपर्व खर्च बापत जनप्रतिनिधिलाई 6 करोड रुपैयाँ बाँडेको छ। स्थानीय तह र जिल्ला समन्वय समिति गरी 4016 जना जनप्रतिनिधिलाई चाडपर्व खर्च बापत 15,000 रुपैयाँका दरले बाँडिएको छ। यस्तै प्रदेश सभाका 40 सदस्य मध्ये 18 जना मुख्यमन्त्री, मन्त्री र प्रदेश सभाका पदाधिकारीका लागि करिब 20,50,000 रुपैयाँ दशैं भत्ता बाँडिएको छ। यस्तै बागमती प्रदेशले पनि दशैं भत्ता बापत सांसद र उनीहरूका स्वकीय सचिवका लागि 82,50,790 रुपैयाँ वितरण गरेको छ। बागमती प्रदेशमा 110 जना सांसद छन्, जसमध्ये 2 जना सांसदले भने स्वकीय सचिव राखेका छैनन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा उनीहरूका स्वकीय सचिव र प्रदेशसभा अन्तर्गतका सबै सदस्यले दशैं भत्ता बुझेका छन्। भत्ता बापत राज्य कोषबाट उनीहरूका लागि 35,29,000 रुपैयाँ अतिरिक्त भुक्तानी गरिएको छ। प्रदेश 2ले पनि दशैं खर्च बाँडेको छ। प्रदेश सरकारका मन्त्री र सांसदहरूले एक साता अघि नै दशैं खर्च बापत 1 महिना बराबरको पारिश्रमिक बुझेका हुन्। दशैं खर्च पाउनेमा मन्त्रीका स्वकीय सचिव र निजी सचिवालयका कर्मचारीहरू पनि छन्। यस्तै प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार मन्त्री बाहेकका प्रदेशसभा सदस्यहरूलाई दशैं खर्च बापतको रकम पठाइसकिएको छ। प्रदेश 2मा 107 जना सांसद छन्। गण्डकी प्रदेशका सबै सांसदले दशैं भत्ता लिएका छन्। गण्डकी प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र नेउपानेले सांसदको दशैं भत्ता बापतको रकम सबैको खातामा दाखिला गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशका 53 जना सांसदलाई असोज 21 गते नै दशैं भत्ताको रकम खातामा उपलब्ध गराइएको हो। तर लुम्बिनी प्रदेश सरकारले जनप्रतिनिधिलाई चाडपर्व खर्च नदिने भएको छ। प्रदेश सरकारका मन्त्री, सांसददेखि प्रदेश अन्तर्गतका स्थानीय तहका कुनै पनि जनप्रतिनिधिलाई चाडपर्व खर्चको प्रबन्ध नगरिएको प्रदेश सरकारले जनाएको छ। यस्तै संघीय सांसद तथा अन्य प्रदेशका प्रदेशसभा सदस्यहरूलाई दशैं भत्ता उपलब्ध गराए पनि प्रदेश 1ले सांसदले भने दशैं भत्ता लिएका छैनन्। तर प्रदेशसभा सदस्यका स्वकीय सचिवालय सचिवहरूलाई भने दशैं खर्च उपलब्ध गराइएको छ। अब
कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खान्न लोकाचार, खान पायो मानाचार, यो उक्ति नेपालका मन्त्री, सांसद र तिनका पिएको हकमा हुबहु लागू हुन्छ। किनकि विरोध भएन भने तिनले अनेकन नाममा आउने भत्ता बुझ्छन्। कतिसम्म भने पुरुष सांसदले सुत्केरी हुँदा महिलाले लगाउने सुई लगाएको रकम समेत बुझेको इतिहास साक्षी छ। अहिले पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला तिनै सांसदहरूलाई दशैं भत्ता बापतको रकम उपलब्ध गराइएको छ। जनता कोरोना संक्रमित भए आफै उपचार गर भन्ने सरकारले सांसदका लागि भने भत्ताको व्यवस्था गर्यो। तर व्यापक विरोध आएपछि तिनै सांसदहरूले भत्ता थाहा नपाइकन आएको र फिर्ता गर्ने भन्दै सार्वजनिक खपतका लागि अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो समय कोरोना महामारीलाई केही विषयले छायामा पारेको छ भने त्यो हो मन्त्री, सांसद र जनप्रतिनिधिहरूलाई दशैंका लागि बाँडिएको भत्ताका विरुद्ध ओकलिएको वितृष्णा र गाली। हुन पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला सरकारी ढुकुटी रित्तो भएको सन्दर्भ र संक्रमित नागरिकलाई आफ्नो उपचार र व्यवस्था आफै गर भनेर सरकारले हात उठाएका बेला मन्त्री, सांसद र तिनका पीएहरूले भत्ता बुझ्न सुहाउँदैन थियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले पनि उनीहरूका तलब, सुविधा, घर भाडा, गाडी खर्च लगायतका बारेमा बोले पनि दशैं भत्ताका बारेमा केही उल्लेख छैन। यसरी कानूनमै उल्लेख नगरिएको विषय र शीर्षकमा भत्ता बुझ्नु अनैतिक कार्य हुने र अझ महामारीका बेला त्यसो गर्नु अशोभनीय भएको तर्क गर्नुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। कानूनमा त्यो कुरा नराखिनु भनेको उनीहरूले पाउँदैनन् भन्ने नै हो। अब उनीहरूले पाउँदैनन् भनेर कानूनले भनिसकेको अवस्थामा फेरि मन्त्री परिषदले यो साल पनि होइन पहिले नै गरेको निर्णयलाई आधार बनाएर अहिले चाहिँ भत्ता दियो। भत्ता कस्तो समयमा दियो भन्दा अहिले चाहिँ मान्छेलाई एउटा पीसीआर टेस्ट गर्नलाई समेत राज्यले सक्दिन भनेर हातछाडा गरिरहेको छ। तर चाहिँ उसले भत्ता चाहिँ दिने कुरा गरेर लि पनि सके र जनताको विरोध भइसकेपछि मात्रै फिर्ता गरेका हो। अब यो भनेको त अब ठुलो नैतिक प्रश्न हो र कानूनी प्रश्न पनि हो। विडम्बनापूर्ण अवस्था हो। जनताहरू दुःखमा भएका बेला जनताको साथमै हुनुपर्ने प्रतिनिधिहरूले सरकारले निर्णय गर्यो भन्दैमा भत्ता बुझ्नु जनभावनाको उपहास हुने बुझाइ छ कांग्रेस नेता रामहरि खतिवडाको। संसारमै काहीँ नभएको आफू भ्रष्टाचार गरेर पार्टीका कार्यकर्तालाई तलब दिन्छु भन्ने बालुवाटारमा बसेर प्रधानमन्त्री निवासमा बसेर निर्णय गर्ने पार्टीबाट जनताले अपेक्षा के गर्ने? अनि यो पार्टीले जनताहरू हस्पिटलमा बेड नपाएर बिरामीहरू मरिरहेका छन्। जनप्रतिनिधिहरू जसले दुःख सुखमा जनताको साथमा रहन्छु र जनताका काम पूरा गर्छु, अप्ठ्यारो पर्दा तपाईँहरूको अगाडि उपस्थित हुन्छु भनेर कसम खाएर चुनाव जितेर आएका प्रतिनिधि दशैंमा खसी काट्नका लागि, खसी किनेर अरूलाई दिनका लागि अनि भत्ता लिएर यो निर्णय गर्नु सरासर देश र जनताको विरुद्ध हो। यो अति अनैतिक काम गरेको छ सरकारले। अहिले महामारीका समयमा पनि सांसदका पारिश्रमिक र भत्ताका बारेमा निर्णय गरेर सरकारले जनता एकातिर र आफू अर्कोतिर भएको सन्देश दिन खोजेको अधिवक्ता अर्याल बताउनुहुन्छ। व्यापक विरोध आएपछि भत्ता फिर्ता गर्छु भन्नुको पनि तुक नभएको उहाँले उल्लेख गर्नुभयो। दृष्टिकोण नै आधारभूत रूपमा गलत छ भन्ने कुराको प्रमाण हो। किनभने यो बेला त अरू देशमा त तलबहरू कटौती गर्ने, सुविधाहरू कटौती गर्ने अवस्था छ। नेपालमै पनि अरू थुप्रै प्राथमिकताहरूलाई हामीले कटौती गरेर यतातिर चाहिँ फन्डलाई चाहिँ यतातिर डाइभर्ट गर्ने भनेर हामी त्यो बहस चलाइरहेको छौँ। तर उनीहरू आफ्नो स्वार्थको लागि यो हदसम्म पनि गिर्छन्। यो राजनीति गर्ने मान्छेहरूले आफूलाई छुट्टै वर्ग ठानेको छ। अहिले जनता जेसुकै भए पनि राजनीति गर्ने वर्ग चाहिँ आफू चाहिँ सुरक्षित हुनुपर्ने, आफूले मोज मस्ती गर्नुपर्ने जुन एउटा सोच छ, यो अभिजात वर्गीय सोच उहाँहरूमा फैलाइरहेको छ। संविधान सभा सदस्य हुँदा 4 वर्ष कार्यकालमा आफूले पाउने तलब भत्ता जनताकै काममा लगाएको स्मरण गर्दै नेता खतिवडाले सांसदले मलाई भत्ता राखिदिएको थाहा भएन भन्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। मेरो तलब कति हो भन्ने जनप्रतिनिधिलाई थाहा हुँदैन। महिने पछि तलब कति आउँछ, भत्ता कति आउँछ, अनि घरमा बसेर घर भाडा लिने, मन्त्री कचहरीमा बसेर मन्त्री भाडा आउने, मेरो त खातामा पो जम्मा गर्दैछ भन्ने भोलि कुनै एउटा ठुलो बिचौलिया र तस्करले करोडौं रुपियाँ खातामा जम्मा गरिदियो भने मलाई त थाहा थिएन जम्मा पो भएछ भने त्यस्तो गर्यो भने त्यसलाई कानून लाग्दैन। जनप्रतिनिधिहरूको पनि कमजोरी हो। म पनि 4 वर्ष संविधान सभाको सदस्य भए। मैले आफूले पाउने तलब सुविधा र सबै रकम जनताहरूलाई ओखलढुङ्गामा नै समर्पित गरे। मैले 1 पैसा पनि लिन। सरकारी निर्णयले संसदीय सर्वोच्चता र कानूनी राज्यको पनि खिल्ली उडाएको टिप्पणी गर्नेहरू पनि छन्। राजतन्त्रकै बेला पनि 2057 सालमा संसदको सार्वजनिक लेखा समितिले कानूनमा उल्लेख भएको अवस्थामा बाहेक कसैलाई पनि राज्य कोषबाट दशैं खर्च उपलब्ध नगराउन निर्देशन दिएको थियो।
थियो। संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भइसकेको मुलुकमा दशैं भत्ता मात्रै उपलब्ध गराउनु पनि त्यति सुहाउँदो विषय होइन। जनप्रतिनिधिहरूलाई तलब र भत्ताको व्यवस्था नभए उनीहरूले अन्य स्रोत खोज्दा अनियमितता हुने भए पनि विषम परिस्थितिमा जनचाहना अनुसार निर्णय हुनुपर्नेमा अन्यथा भएको विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। यो महामारीको बीचमा पहिल्यै जनतालाई उहाँहरूले भनिदिनु भएको हुन्थ्यो कि यसपालि नमान्ने सन्दर्भमा चाहिँ हामी दशैं भत्ता लिँदैनौँ भनेर एउटा एग्रिमेन्ट भएर गइरहे भए राम्रो हुन्थ्यो होला। त्यो नगरेर अहिले सबै दिएसम्मको खातामा पैसा हालिसकेपछि चाहिँ अनि आएर चाहिँ फेरि हामी फिर्ता गर्छौँ अथवा यो गर्छौँ भन्नु चाहिँ फिर्ता गरेको अनुगमन कसले गर्ने, फिर्ता भएको पनि कतिपय गर्छु भनेको कुरा फिर्ता पनि भएको हुँदैन, पछि तिर्सन्छन्। त्यही भएर यो भनिराखौँ भन्नेतिर मात्रै जान्छ कि भन्ने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ मलाई लाग्छ एउटा डिसिजन गरेर लिइसकेपछि यो प्रकारको नाटकले चाहिँ उही जनतालाई भ्रमित गर्ने बाहेक त्यहाँभन्दा माथि चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। भत्ताको व्यापक विरोध भएपछि केही सांसदहरूले रकम फिर्ता गर्ने भन्दै सामाजिक सञ्जालमा घोषणा गरेका छन्। नेपाली कांग्रेसले भत्ता बापतको रकम फिर्ता गर्ने निर्णय गरेको छ। सत्तारूढ नेकपाले भत्ता बापतको रकम कोरोना कोषमा जम्मा गर्ने भएको छ। भत्ता बापतको रकम फिर्ता होला नहोला आफ्नो ठाउँमा छ, तर देश र नागरिकको अवस्थाको परवाह नगरेर भत्ता दिने निर्णय गर्नु र त्यसलाई विरोध हुनु अघिसम्म सकार्नु भनेको कुनै कोणबाट पनि उचित राजनीतिक र नैतिक चरित्र होइन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारसँग माग गरेको छ। महामारीको बेलामा नै जनतालाई सरकार आवश्यक पर्ने भन्दै संक्रमित आफैले उपचार गर्नुपर्ने भन्ने सरकारको निर्णय तत्काल फिर्ता गर्ने भनी कांग्रेसले माग गरेको छ। सरकार कोरोना परीक्षण र उपचारको दायित्वबाट पन्छिन खोजेर गैर जिम्मेवार बनेको कांग्रेसको ठहर छ। अनावश्यक खर्च कटौती गरेर कोरोना परीक्षण र निशुल्क उपचार गर्नका लागि कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। सरकारी अस्पतालले कोरोना संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय आजबाट कार्यान्वयनमा ल्याएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो कोरोनाको परीक्षण तथा उपचार व्यक्तिको आफ्नै खर्चमा गराउने निर्णय भएको जानकारी गराउनु भएको थियो। सरकारी अस्पतालहरूले सोही निर्णय आजबाट कार्यान्वयनमा ल्याएका हुन्। काठमाडौँ स्थित सिभिल अस्पतालले आज एक सूचना जारी गरी संक्रमित आफैले उपचार खर्च र खाना खर्च बेहोर्नुपर्ने जनाएको छ। वीर अस्पतालले पनि यो निर्णय लागू हुने जनाएको छ। सरकारको निर्णय अनुसार छुट्याइएको समूह बाहेक अरूको उपचार नबेहोर्ने भन्दै भोलिदेखि सो निर्णय कार्यान्वयनमा आउने वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिनुभयो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भने यो निर्णयको लागि स्पष्ट गाइडलाइन्स तयार भए मात्र भविष्यमा लागू गर्न सक्ने बताउनुभयो। मन्त्रालयले आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मी, सुरक्षाकर्मी लगायतको मात्रै लक्षण देखिएको खण्डमा मात्र परीक्षण र उपचार निशुल्क गर्ने जनाएको छ। मन्त्रालयका अनुसार कोरोना बिमा गरेकाको हकमा भने उपचार खर्च बिमा रकमबाट काटिनेछ। सबै प्रकारका कोरोना संक्रमितको उपचार सरकारले नगर्ने निर्णय सार्वजनिक भएसँगै सरकारको अहिले सर्वत्र आलोचना भइरहेको छ। कोभिड-19 को संक्रमण दर बढ़िरहेको निष्कर्ष सहित सरकारले 15 दिनभित्रै 2000 वटा हाई डिपेन्डेन्सी बेड बनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हाल कोभिड अस्पतालका रूपमा सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूमा आवश्यक सुविधा र उपकरण सहितको स्तरोन्नति सहित हाई डिपेन्डेन्सी युनिट निर्माण गर्ने कार्य भइरहेको बताउनुभयो। यस्तै प्रवक्ता गुरुङले काठमाडौँ उपत्यका लगायतका बढी प्रभावित जिल्लामा हाल प्रयोग नभएका क्वारेन्टिन स्थललाई 15 दिनभित्र आइसोलेसन सेन्टरमा स्तरोन्नति गरी विकास गर्ने निर्णय पनि भएको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 3790 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको संख्या 1,36,036 पुगेको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै थप 2388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2008 जना, ललितपुरमा 281 जना र भक्तपुरमा 49 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार देशभर
नम्बर सक्रिय संक्रमितको संख्या हालसम्म 40,778 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2,335 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 94,501 जना पुगेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 4,470 जना रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। गृह मन्त्रालयले 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारी र सुरक्षा प्रमुखलाई चाडपर्वका बेला कार्यक्षेत्र नछोड्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले आज विज्ञप्ति जारी गर्दै कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्णय लिन पर्ने हुन सक्ने भन्दै दशैंको बेला बिदा नबस्न निर्देशन दिनुभएको हो। चाडपर्वका बेला आवागमन बढ्दा संक्रमणको जोखिम पनि वृद्धि हुन सक्ने गृहले औल्याएको छ। गृहको निर्देशन अघि नै सुरक्षा निकायले मातहतका सबै युनिटलाई परिपत्र गरेर चाडपर्वमा कर्मचारीलाई बिदा नबस्न सर्कुलर जारी गरिसकेको छ। गृहले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य मापदण्ड पालना गर्न पनि आम सर्वसाधारणलाई आग्रह गरेको छ। आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, घुमफिर नगर्न, भेला भोज भतेर नगर्न तथा जो जहाँ छ त्यही बसेर पर्व मनाउन पनि गृहले आग्रह गरेको छ। आगामी मङ्सिर 15 गते एकै दिन 649 स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका अस्पतालको शिलान्यास हुने भएको छ। अर्थमन्त्री विष्णु पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको बैठकले आज सो निर्णय गरेको हो। अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा आधारभूत अस्पताल स्थापना गर्ने सरकारको नीति अनुरूप स्वास्थ्य पूर्वाधार निर्माणका लागि रकम उपलब्ध गराइसकिएको छ। अस्पतालहरूको डिजाइन स्वास्थ्य मन्त्रालयले स्थानीय तहलाई उपलब्ध गराउने र सबै पालिकामा अस्पताल भवनको शिलान्यास एकैसाथ मङ्सिर 15 गते गर्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दंगालका अनुसार कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने आइसियु, एसडियु, भेन्टिलेटर लगायत मेसिन उपकरण तत्काल खरिद गर्न स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउनेछ। सामाजिक सञ्जाल लगायत विद्युतीय माध्यममा सुरक्षा संवेदनशील विषय समेत जोडी संकटकाल कर्फ्यू लाग्ने भन्ने सूचना सम्प्रेषित भएको पाइएको भन्दै गृह मन्त्रालयले त्यसलाई गलत, तथ्यहीन, भ्रामक र निराधार भनेको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सो घटनालाई गम्भीरतापूर्वक लिई अनुसन्धान प्रक्रिया अघि बढाएको पनि बताएको छ। आज बिहानदेखि तत्काल कर्फ्यू लगाइएको सशस्त्र प्रहरीले एयर ट्राफिक र नेपाल भारत सीमामा हुन सक्ने सुरक्षा खतराको निगरानी राखिरहेको भन्दै अस्पताल बाहेकका सेवाहरू स्थगित गरिएको भन्ने सन्देश पठाइएको थियो। यी सन्देश कसले र किन पठाएको हो भन्ने बारे गृहले बताएको छैन। बाँकेमा वन्यजन्तुका लागि राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मूल नहर मैत्रीपूर्ण बन्दै गएको छ। पश्चिमी मूल नहरमा पर्ने बाँके राष्ट्रिय निकुञ्ज र अन्य साना ठुला सामुदायिक वन क्षेत्रमा विचरण गर्ने वन्यजन्तु आयोजनाले निर्माण गरेका संरचना र पूर्वाधारमा आएर खेल्नुका साथै नहरमा तिर्खा मेटेर फर्किने गरेका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर पश्चिमी मूल नहर मध्ये 32 किलोमिटरमा राष्ट्रिय वन क्षेत्र, 6 किलोमिटरमा राष्ट्रिय निकुञ्जको वन र बाँकी 26 किलोमिटरमा मध्यवर्ती क्षेत्रको सामुदायिक वन पर्छ। यही वनमा विचरण गर्ने दुर्लभ वन्यजन्तुसँगै पन्छीहरू अचेल तिर्खा मेट्न नहरमा आउने जाने गर्न थालेका छन्। पानी सञ्चालन भएपछि नहर वन्यजन्तु मैत्री बनेको हो। सिक्टा सिँचाइ आयोजनाका निर्देशक लोकबहादुर थापा। त्यो हामीले हरेक खरे खोलाहरूमा हाम्रो नहरलाई मुनिबाट पास गर्छौं र माथिबाट चाहिँ जुन जंगली जनावरहरू तलमाथि गर्नलाई त्यसले कुनै अवरोध पुर्याउँदैन। त्यसको साथसाथै अब नहरमा पानी चल्ने हुनाले त्यो पानी खानलाई जंगली जनावरहरू पनि त्यहाँ जाने हुनाले हामीले विभिन्न ठाउँमा चाहिँ त्यो जनावर त्यो भित्र जाने र आउने गरेर हामीले र्याम्प भन्छौं, त्यो र्याम्प हामीले तयार गर्दैछौं। त्यसबाहेक अब कहिलेकाहीँ हाम्रो त्यो नहरमा जनावरहरू पानी खान जाँदा फस्यो भने त्यसलाई निकाल्नलाई अथवा त्यसलाई हामी साइफन भन्छौं, त्यो साइफन भित्र नपसोस् भन्नाले त्यो साइफनको मुखमा हामीले चाहिँ त्यो ट्र्यास र्याकहरू राख्छौं अनि त्यसबाट जंगली जनावरहरू त्यो भित्र पर्दैन। आयोजनाले वन क्षेत्रमा संरचना निर्माण गर्दा वन्यजन्तु मैत्री बनाउने प्रयत्न पहिलेदेखि नै गर्दै आएको थियो। वन्यजन्तुको आवागमनलाई असर नपर्ने गरी 2-2 किलोमिटरको दूरीमा नहरमा र्याम्प निर्माण गरिएको छ भने विभिन्न स्थानमा वन्यजन्तु मैत्री पासिङ प्यासेज राखिएको छ। उत्तरबाट दक्षिण बग्ने खहरे खोला
बेलामा नहरलाई अन्डरग्राउन्ड गरी खोलाको किनार र खोला पास हुने ठाउँमा प्राकृतिक स्वरूपकै वन्यजन्तु मैत्री संरचना निर्माण गरी माटो फिलिङ गरिएको छ। वन्यजन्तुलाई कंक्रिटको ढलानमा हिँड्न असहज हुने भएकाले खोला नाला तथा झरना भएको ठाउँमा अन्डरग्राउन्ड नहर बनाएर माथि माटो फिलिङ गरी प्राकृतिक बाटो जस्तै बनाइएको छ। पुनः आयोजना निर्देशक लोकबहादुर थापा धेरै जसो हाम्रो चाहिँ यो नीलगाई हरिण बाघहरू चाहिँ हामीले प्रशस्त देख्न सक्छौँ। हाम्रो नहरको डिलमै देखिन्छ, कहिले पानी खाएको देखिन्छ। त्यो किसिमको अवस्था छ र त्यसले चाहिँ त वास्तवमा हाम्रो नहरको कारणले वातावरणलाई असर पार्ने भन्दा त्यो वातावरण मैत्री भएको छ, किनभने जनावरहरूलाई सुक्खाको टाइममा हामीले चाहिँ सहजै रूपमा पानी दिन सक्ने अवस्था हुन्छ। वन्यजन्तु नहरमा खस्न नदिन नहरको दुवै किनारमा तारजाली लगाउने योजना छ। सिक्टा सिंचाई आयोजनाले पश्चिमी मूल नहर निर्माण गर्दा वन्यजन्तुको प्राकृतिक आवागमनमा प्रतिकूल असर नपर्ने गरी योजना बनाएर कार्यान्वयन गरेकाले पनि अहिले यो नहर वन्यजन्तु मैत्री भएको हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 4वटा उजुरी परेका छन्। अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतेवडा र बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी विरुद्ध गम्भीर प्रकृतिको उजुरी परेको समितिले जानकारी दिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत विरुद्धका उजुरी संसदीय सुनवाई समितिले आज खोलेको हो। संसदीय सुनवाई समिति स्रोतका अनुसार प्रस्तावित राजदूत खतेवडा र रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायत विषयमा उजुरी परेका छन्। संसदीय सुनवाई समिति सदस्य पुष्पा भूषालले आगामी 17 गतेका लागि उजुरीकर्ताहरूलाई बोलाउने निर्णय भएको बताउनुभयो। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने कुनै उजुरी नपरेको बताइएको छ। शरीर बन्धक र ज्यान मार्ने उद्योगका अभियुक्तलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 6 वर्षपछि पक्राउ गरेको छ। अपहरण र ज्यान मार्ने उद्योग मुद्दामा अदालतबाट दोषी ठहर भएका नरेश मेचेलाई काठमाडौँको नयाँ बस पार्कबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। मेचे विरुद्ध झापा जिल्ला अदालतले 17 वर्ष कैद र 1,50,000 रुपैयाँ जरिवाना गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि म्याग्दीको पर्यटकीय गन्तव्य घोरेपानी पुन हिलमा पर्यटक प्रवेशमा निषेध गरिएको छ। घोरेपानी टोल सुधार समितिको अगुवाईमा यही कार्तिक 1 गतेदेखि तिहारसम्म पर्यटकलाई प्रवेश निषेध गरिएको हो। दशैं तिहारमा पर्यटकको आवागमन बढ्दा कोरोना संक्रमण फैलिने जोखिम बढ्ने भएकाले तिहारसम्मका लागि सो क्षेत्रमा पर्यटकका लागि बन्द गरिएको टोल सुधार समितिका अध्यक्ष वीरेन पुनले बताउनुभयो। कास्की सहित म्याग्दी तर्फको पदमार्गबाट पनि पर्यटकलाई घोरेपानी प्रवेशमा निषेध गरिएको समितिका अध्यक्ष पुनले बताउनुभयो। घान्द्रुकमा यसअघि नै पर्यटन समितिले प्रवेश निषेध गरिसकेको छ। उहाँका अनुसार अनुगमनको जिम्मा प्रहरीलाई दिइएको छ। अब शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 13.58 अङ्कले उकालो लागेर 1570.38 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 29 करोड रुपैयाँले कमी आएको छ। हिजो 5.66 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1,26,51 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 79.52 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 189 कम्पनीका 15,478 कारोबारबाट 33,53,201 किता शेयर किनबेच भए, जस अन्तर्गत 97 करोड 90,94,000 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 4 करोड नागेको छ। ग्रीष्मकालीन समयको आगमनका कारण संक्रमणको तीव्रतामा कुनै कमी नआएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। 1 करोड संक्रमित पछिल्ला 32 दिनमा थपिएका छन्, जबकि 2 करोडबाट संक्रमितको संख्या 3 करोडमा पुग्न 38 दिन र 1बाट 2 करोडसम्म पुग्न 44 दिन लागेको थियो। यो तथ्याङ्कले संक्रमण दर तीव्र भएको देखाएको छ। गत हप्ता दैनिक विश्वभर 4 लाख भन्दा बढी संक्रमित थपिएका थिए। यो अहिलेसम्मकै उच्च हो। संयुक्त राज्य अमेरिका, भारत र ब्राजिल सबैभन्दा बढी संक्रमित हुने मुलुकको शीर्ष सूचीमा रहेका छन्। अमेरिकामा प्रत्येक 10,000 मा 247 जना संक्रमित छन्।
यो पूरा संख्या इन्डियामा 55 र ब्राजिलमा 248 जना रहेको मानिन्छ। पछिल्लो समय युरोपमा पनि संक्रमितको संख्या बढ्दै गएसँगै चिन्ता थपिएको छ। इटाली, नेदरल्यान्ड्स, जर्मनी, अस्ट्रिया, पोल्यान्ड, युक्रेन, साइप्रस र चेक गणतन्त्रमा पछिल्लो समय नयाँ संक्रमितको संख्या बढ्न थालेको रोइटर्सले जनाएको छ। अब एउटा खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चेन्नई सुपर किङ्सले राजस्थान रोयल सामु 126 रनको लक्ष्य प्रस्तुत गरेको छ। निर्धारित ओभरमा 5 विकेटको क्षतिमा चेन्नईले 125 रन मात्र बनाउन सक्यो। चेन्नईका सुरुवाती ब्याट्सम्यान खासै चल्न सकेनन्। सामकुरान भाइस, फाफ्लु डी प्लेसिस 10 रनमा आउट भए। यस्तै सेन वाटसन 8 रनमै पभिलियन फर्किए। क्याप्टेन महेन्द्र सिंह धोनी 28 बल खेल्दै 28 रनमा आउट भए। राजस्थानका लागि जोफ्रा आर्चर, अंकित राजपूत, श्रेयस गोपाल र राहुल टेवाटियाले समान 1-1 विकेट लिए। दुवै टोली जारी सिजन खराब फर्मबाट गुज्रिएका छन्। चेन्नईले आज राजस्थानलाई हराए अङ्क तालिकामा सुधार गर्न चाहन्छ। जारी सिजनको पहिलो भेटमा पनि चेन्नई राजस्थानसँग हारेको थियो। आज ऊ त्यसको बदला लिन चाहन्छ, तर स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थानलाई हराउन चेन्नईलाई कठिन हुने देखिएको छ। पुछारमा रहेको राजस्थान पनि चेन्नईलाई हराएर अङ्क तालिकामा सुधार गर्न चाहन्छ। राजस्थानले पनि 9 खेलमा 6 अङ्क जोडेको छ। आजको हारले टोलीको प्लेअफको सम्भावना कमजोर तुल्याउने भएकाले दुवै दबावमा छन्। यसैबीच केही बेरमा राजस्थानले जवाफी ब्याटिङ गर्दैछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।